भुत्राको चाहिँ नि पर्दा के हो प्रजातन्त्रको परिभाषा के हो महामानव भने मिशन 84 भयो अरे हो घाटे के हो मिशन 84 भने अब कोही कार्यक्रममा त नि डाक्टर सुरेन्द्र केसीको नि मैले बारम्बार सुनेको छु ए बाबा त्यति बेला त हाम्रो यस्तो थियो अनि यस्ता काम जति कुरा सुनेर अनि यिनीहरू गणतन्त्र ल्याएर पत्याउनु पर्ने दरिद्र राजनीति स्रोत भएका जति व्यक्तिका पछाडि नेपाली जनता कहिलेसम्म लाग्नु पर्ने डिएसपीका 13 जति घर परिवारका सदस्य को कहाँ छन् भन्नु त कुन नौलो कुरो हो सबै शाखा सन्तानै भनेर खोजी खोजी मार्ने नै शासन सत्तामा छन् त मुलुकमा प्रधानमन्त्रीको हाम्रो सरकार दिनदहाडै यसरी चाहिँ तपाईँको चाहिँ थर्काउँदै हिँड्छ भने त्यही एकजना चाहिँ तपाईँको सेम्बाबुलाई देखाएर चाहिँ षड्यन्त्र भयो भनिदिने 5 वर्ष पछाडिको चुनाव चाहिँ कसरी जित्ने जनतालाई कसरी भेडो बनाउने कसरी चाहिँ बेकुप बनाउने घोघो खान खोजे आएर त जनताले ल्याइदिए जनताले गणतन्त्र ल्याए ल्याउँछन् जनताले गणतन्त्र अनि यस्तै चाहिँ तपाईँको चाहिँ कुकुरहरूका पछाडि लाग्दिनु पर्ने अलि भाषा सम्हाल्नुहोस् है राजालाई निरङ्कुश राधो भन्छन् 27 लाग्दैन महाराज भनेर किस्तीमा बुझाएर दरबार पुग्ने यिनै कुत्ता ऊ सदनको सदस्य नै छैन अनि भुत्राको चाहिँ काङ्ग्रेस प्रधानमन्त्री यो त हुकुमी शासन समसामयिक सन्दर्भमाथि कुराकानी गर्नका निम्ति प्रखर वक्ता दिल्ली खनाल हामीसँग हुनुहुन्छ खनालजी स्वागत छ हजुर धन्यवाद राजावादीहरू स्वात स्वाति मान्छे गणतन्त्रवादी काट्न थाले के हो कुरा के तपाईँहरूको अभियानै अब नेता काट्ने गणतन्त्रवादी नेताहरूलाई काट्ने हो राजावादीको होइन अब नेता काट्ने होइन कुट्ने श्यामबाबु श्यामबहादुर कि श्यामबाबु सापकोटा भन्ने मान्छेले के गरेको त्यस्तो बताउनुहोस् त राजावादी राष्ट्रवादी भन्ने अनि नेता काट्ने होइन नेता कहाँ काटेछ तपाईँले नेता काटेको कहाँ देख्नुभयो को त रिपोर्टर्स क्लबमा काटेको होइन काङ्ग्रेसको महामन्त्री काङ्ग्रेसको पो सहमहामन्त्री हो त ऊ त नेता होइन नि त स्वयं महामन्त्री नै पनि नेता होइन राजावादीहरूले किन मान्छे काट्न थालेका हुन् बताउनु न श्यामबाबु राजावादी नै हो भन्ने तपाईँसँग आधिकारिक प्रमाण केही छ भनेका छन् उनले राज संस्था जिन्दाबाद होइन राज संस्था त अब श्यामबाबुले बोले होइन तपाईँको चाहिँ नि कुनै समयमा चाहिँ नि राजाको एउटा अन्तर्वार्ता मैले सुनेको थिएँ है समय आएपछि ढुङ्गो पनि बोल्ला बोल्न बोल्छ समयले चाहिँ तपाईँको ढुङ्गोलाई पनि बोल्न बाध्य बनाउँछ क्या यो माटोमा यो देशको माटोमा अहिले यो खुकुरी प्रहारबारे के छ तपाईँको धारणा व्यक्तिगत तपाईँ त हरेक विषयमा फुत्त नबोली बस्न नसक्ने मान्छे बताउनुहोस् न खुकुरी काण्डमा के छ तपाईँको भनाइ होइन खुकुरी काण्डमा व्यक्तिले कानुन हातमा लिए लिन उचित होइन तर मैले त्यसो भनिरहँदाखेरि तर आम जनताको तर्फबाट के छ भनेदेखि श्यामबाबुले श्यामबासी पाएका छन् भनिसके पछाडि उनले जसलाई प्रहार गरे त्यो चाहिँ उन हामीले बुझ्दाखेरि के बुझ्नु पर्यो सामाजिक सञ्जालका चाहिँ नि मत अभिमतलाई चाहिँ नि होइन लिएर हेर्दाखेरि चाहिँ एउटा चाहिँ नि देशद्रोहीलाई एउटा देशभक्तले चाहिँ नि छप्कायो कतिपयले त के भनेको छ नि त गर्दनै छिन्नु पर्थ्यो सम्म चाहिँ नि भन्ने किसिमका कमेन्टहरू पनि आएछन् भनिसके पछाडि यो व्यवस्था यो चाहिँ नि तपाईँको चाहिँ नि यी दलका चाहिँ नि जुन छन् नि झोलेहरू झोले खोले पोके नबोले यिनीहरूलाई अब चाहिँ नि तपाईँको चाहिँ नि भोलिका दिनमा यी सहमहामन्त्रीका ठाउँमा महामन्त्रीलाई नि चाहिँ तपाईँको चाहिँ गर्दन छप्कायो भने पनि यहाँ जनताले चाहिँ तपाईँको के छ भने रुवावासी गर्दैन ठिक्क भयो पहिले नि छप्काउनु पर्छ ढिलो छप्काएछ भन्ने चाहिँ नि तपाईँको वातावरण चाहिँ यिनै कपुतहरूको कारणले गर्दाखेरि समाजमा यो व्यापकता छाएको मात्रै हो होइन यो छायो ठिक छ असन्तुष्टि छ जनता खुसी भयो होला जनता असन्तुष्ट भयो होला कतिपयले सपोर्ट गरे होला कति अझै काट्छु भनेर खुकुरी बोकेर हिँडेका होलान् त्यो एउटा कुरा रह्यो तर यसले दिएको सन्देश के हो बताउनुहोस् यसले दिएको सन्देश के हो भन्दाखेरि जस्तो नेभीसँग राजावादीलाई फाइदा गर्छ यसले होइन गर्दैन कसरी यसले दिएको छ होइन राजावादी यस्तो नि त तपाईँले कहाँ तपाईँको चाहिँ भ्रमित भएर तपाईँले प्रश्न गरिराख्नु भएको छ भने राजा भनेको सीमित चाहिँ नि राजा चाहियो मुलुकमा भन्नेहरूको मात्रै राजा होइन कि अहिले त त्यस्तै छ नि त राजा तपाईँको चाहिँ विस्थापित गर्नेहरूको पनि राजा राजा नै हो कि कुरो बुझ्नु भएन राजा त्यसैले सबैका साझा त्यसै भनिएको होइन नि त यो संविधानले राजा सबैका साझा भन्दैन नि त अनि यो संविधान त संविधानै होइन त यो संविधानलाई कसरी संविधान मान्नु यो काठमाडौँबाट दिएको पाक उठेको कुरा चाहिँ के हो सवाल होइन बडा यस्तो हुन्छ नि त तपाईँको चाहिँ नि जैसा गुरु वैसाही चेला भन्छ जैसा गुरु वैसाही चेला दोनोही नरकमै ठेलाम ठेला भने जस्तो राज्य सत्तामा बस्नेले चाहिँ तपाईँको चाहिँ 17,000 मार्दाखेरि चाहिँ हुने खुकुरी खुँडा खुकुरी बन्दुक अत्याधुनिक होइन तपाईँको भरुवा टोटा के जे जे भेटे विदेशीहरूले चाहिँ पछि अत्याधुनिक थपिदिँदै गए त्यो चाहिँ उनीहरूले चाहिँ हान्दा हुने उनीहरू चाहिँ एकै दिन पनि तपाईँको चाहिँ खोरमा बसेका छैन प्रचण्ड बाबुराम बसे त जस्तो केपी शर्मा ओली भन्ने एकजना छन् नि जोकर ठुलो मुकुन्दे ठुलो मुकुन्देको चाहिँ यति हाँसुर छ मलाई चाहिँ अभिव्यक्ति सुन्दा 14 वर्षको लागि चाहिँ म प्रजातन्त्रको लागि जेलमा बसेँ भन्छन् त्यति बेलाको कानुनले व्यक्ति हत्या गरे बापतको चाहिँ त्यो ग्याङमा ककरले छप्काए के गरे होइन
त्यो पार्टीको चाहिँ सदस्य भएको नाताले र चाहिँ तपाईको चाहिँ एउटा जिम्मेवारी चाहिँ नेतृत्व चाहिँ ओलीले चाहिँ पाएको बखतमा हुन्छ त्यो भएको त अनि त्यो मान्छे सबगाएर उनी इन्डिया भागे त्यो नेकपा मारेले त हाने हो नि त तपाई झापा चाहिँ वर्ग संघर्षको नाममा अनि ओली कानपुर भागे कानपुर भागिसके पछाडी त उखु गर्न थालेछन् के कुरा बुझ्नु भएन खानु त पर त्यसै त दिदैनन् त्यो उखु गर्न थालेछन् उखु गर्न थालिसके पछाडी पास होला नि त अनि केही उपाय लाग्ला कि भनेर रौतहरूतिर आर्छन् माकुनेलाई भेट्न माकुनेले नि तपाईँको चाहिँ प्रहरीलाई जासुसी गरेर ओलीलाई पक्राउ गराएको भन्ने कुराहरू पनि आएछन् भनेपछि जो पनि चाहिँ तपाईँको चाहिँ समाजमा अराजकता चाहिँ तपाईँको चाहिँ मौरौने अनि अराजकताको खेती गर्ने त्यो बाबत कानुनबाट दण्डित हुन्छ भने त्यसलाई चाहिँ तपाईँको त्यो अपराधीकरणलाई चाहिँ तपाईँको राजनीतिकरणमा चाहिँ लगेर चोख्याउने चाहिँ गतिविधिमा जुन जुन चाहिँ अपराधीहरू संलग्न भए यिनीहरूले जे सिकाएका थिए सेमबाबुले त्यही गरे मात्रै हो अरू त म नयाँ कुरो देख्थिनँ यसमा यो ठिकै छ उनले त्यो गरे अपराध गरे प्रहरीको नियन्त्रणमा छन् अब कानुनअनुसार कारवाही होला एउटा कुरा हो तर यसमा मान्छेको समर्थन चाहिँ देखियो अलिकति यसलाई कसरी हेर्नुहुन्छ अलिकति समर्थन जनताको समर्थन अलिकति होइन व्यापक देखिएको छ व्यापकै देखियो पहिले नि छपाउनु पर्थ्यो ढिलो गरेर छ पो भन्दैछ नि यहाँ अनि यो राम्रो कुरा हो है मैले राम्रो कहाँ भनेको छु त मानिसको चाहिँ तपाईँको चाहिँ सबैभन्दा चाहिँ मान्छेले समर्थन गरेर के हुन्छ एउटा आपराधिक घटनालाई मान्छेले मानौँ लहरी आक्रोशका भरमा समर्थन गरे गरेर के हुन्छ त जेल जाने त श्याम सापकोटा अरू त ठिक गरिस् भन्ने पनि घरमा बसिरहेका छन् ठिक गरेन भन्ने पनि बसिराखेका छन् अरूलाई त हाइसन्चो छ उनले गरेका कामको समर्थन गर्नु या विरोध गर्नुको के अर्थ छ होइन आक्रोश जनता त आक्रोशित त रहेछन् नि त रहेर के भयो त किन भएन घर घरमा बसेका छन् कमेन्ट गरेका छन् जेल जाने त अपराध गरे बापत उनले अब के गरिदिनु पर्छ जनताले पनि तपाईँको चाहिँ घर घरबाट चाहिँ अब श्यामबाबुले निकाल्यो हामी पनि निकालौँ भन्दै चाहिँ तपाईँको चाहिँ नि सडकमा आउनुपर्ने भन्न खोज्नुभयो अब तपाईँले त्यो पनि समय आउँछ र एउटा कुरो चाहिँ म चुनौतीका साथ भनिरहेको छु तपाईँको यस्तै चाहिँ नि तपाईँको देश र जनताका विरुद्धमा चाहिँ नि तपाईँको चाहिँ विदेशीको चाहिँ प्याजा बनेर विदेशीको चाहिँ तपाईँको तलुवा चाटेर एउटा चाहिँ कुत्ताको जस्तो चाहिँ भुसिया कुकुरको भन्दा पनि तल्लो औकातको चाहिँ व्यक्ति मुलुकको चाहिँ राज्य प्रशासनमा बसेर चाहिँ तपाईँको साँडे डुक्रे जस्तै डुक्रिन्छ यदि भने प्रचण्डले पनि तपाईँको चाहिँ के छ भन्दाखेरि हेलमेट लगाएर हिँड्ने गर्नु र गर्दनमा चाहिँ फलामको पाता कसेर हिँडे हुन्छ प्रचण्डलाई मात्रै मैले यो कुरो भनिरहेको छुइनँ तीभन्दा चाहिँ अरू जो छन् नि यता कता तपाईँहरू चाहिँ भिआइपी भनिने तथाकथितहरू यो कुरो मैले चाहिँ आरोप लगाएर भने होइन आरोप मैले चाहिँ अनावश्यक लगाएको होइन स्वयं गगन थापा भन्ने चाहिँ बाख्राको बात लागेको यहाँ बिआइसिसी उसमै भने होइन गृहमन्त्रीज्यू के हामी अब एक्लै दुक्लै हिँड्न नसक्ने भएका हौँ त एक्लै दुक्लै हिँड्न नसक्ने अवस्थाको चाहिँ तपाईँको वातावरण सृजना कसले गरे तपाईँ हामी जनताले हो र गरे त यिनीहरूले नै हो नि त राम्रो काम गरे भए तपाईँको चाहिँ कसले चाहिँ तपाईँको चाहिँ खुकुरी छपाउँदै हिँड्थ्यो यसको जवाब त उनीहरूले पनि खोज्नु पर्ला नि त छ त यिनीहरूसँग जवाब के जवाब दिन्छन् जनतालाई जनताका निमित्त चाहिँ एउटा सिनको केही भाँचिया छन् भूकम्प आउँछ दाताले पठाइदिएका जस्ता पाता सुद्धा चाहिँ तपाईँको चाहिँ चोरेर लान्छन् त्रिपाल आउँछ भूकम्प पीडित जनतालाई चाहिँ वितरण गर्नुपर्ने चाहिँ आफै चाहिँ लुटेर हिँड्छन् दिल्लीजी यो समग्रमा नि काठमाडौँमा त खुकुरी प्रहार भयो अब तापजुङको घटना हेर्ने हो भने धरानको घटना हेर्ने हो भने अहिलेको धार्मिक जातीय कुरालाई मलङ्गवाको हेर्ने हो भने समग्र हेर्ने हो भने काहीँ न काहीँ ठुलो अराजक त्यहाँ झापाकै चाहिँ तपाईँको चाहिँ पृथ्वीनगरतिरबाट हामीले पनि खायौँ भनेर अर्को भिडियो फुटेज हालिदिइसकेका छन् अब यस्तो खालको आम अराजकताको स्थिति देखा परिराखेको छ त्यसमा पनि तपाईँले अघि भन्नुभयो यो परिस्थिति कसले बनायो भन्दा यिनै नेताले यिनै गगन थापा यिनै प्रचण्ड यिनै बाबुराम यिनै शेरबहादुर यिनै ओली यिनै माधव कुमार लगायतका जीहरू थुप्रैले जो राजनीतिक नेता हुँ भनेर आजसम्म स्थिति ल्याए उनीहरूले यो स्थिति ल्याएको हो जनताले हो र भन्ने जुन तपाईँको प्रश्न छ नि यस्तो अराजकता ल्याउनमा अब सांसदहरू नै कमर कसेर लागेका हुन् कि क्या हो भन्ने स्थिति देखा पर्यो तापजुङको एकजना सांसदले गरेको भाषण सुन्दा हाङ्गामजीले गरेको भाषण सुन्दाखेरि त्यस्तो स्थिति देखा पर्यो बताइदिनुहोस् त यो तापजुङको घटना के हो त
ताप्रदुङको आम अराजकताको स्थिति अब सिर्जना सुरु भएको हो यो त्यतातिर गएको हो विषय हैन यस्तो छ इनीहरुले जस्तो आज देउवाको चाहिँ एउटा मैले सुनेको थिए देउवा के भन्छ भने हामी बिबीको मार्गनिर्देशन अनुसार चलछौ भनेका छन् कसैले यो बुझ्या छ या छैन मलाई थाहा भएन तर मसँग त्यसको चाहिँ आधिकारिक तथ्य छ आधिकारिक दस्तावेज छ चाहियो भने आऊ म देउला काला काङ्ग्रेसीहरु हो बीपीलाई नेपाल छुट्टै देश हो भन्ने थाहै छैन भने के थाहै छैन उ चाहिँ तपाईको चाहिँ नि लाल मनोहर लोहियाको समाजवादी दलको बिहार प्रान्तको सचिव हो के बीपी अनि पछि चाहिँ नि सात सालको चाहिँ नि तपाईको चाहिँ नि तथाकथित परिवर्तन पश्चात चाहिँ नि उनी चाहिँ नि गृहमन्त्रीमा नियुक्ति पनि गरे र त्यो सँगसँगै चाहिँ नि यहाँ के भयो भन्दाखेरि बिचारा जनतासँग त केही पनि थिएन साधन स्रोत त थिएन नि त हो थे छमै थिएन कहाँ थियो त्यति बेला चाहिँ नि तपाईको चाहिँ नि सीआईएले बीपीलाई प्रमोट गर्यो बारम्बार बीपीलाई प्राइम मिनिस्टर बनाउनको लागि सीआईएले भगीरथ प्रयास गर्यो राधा त्रिभुवनले पनि बनाएन नि त किनभने थाहा थियो नि त यो कुन स्तरको कुन घटिया के हो भन्ने कुरा बुझ्या थिए महेन्द्रले पनि बनाएन नि नबनाइसके पछाडि चाहिँ बिरगञ्जको चाहिँ अधिवेशनमा के भा थियो त्यो बीपीकै उ हेर्नु न त्यहाँ उनकै चाहिँ पुस्तकहरू हेर्दाखेरि उनले धेरै ठाउँमा हिंस दिएका छन् हैन भन्छकै पछाडि म चाहिँ प्रधानमन्त्री हुन्न है एक व्यक्ति एक पद भन्ने चाहिँ सिद्धान्त थियो 15 सालको चुनावमा चाहिँ त डगलस हेग भन्ने चाहिँ त अमेरिकी कुटनीति तिनले चाहिँ प्रमोट गरे हो के डलर मैले तपाईलाई एउटा कुरा सोधे तपाई लाग्नु म चाहिँ जादै छु भनिसके पछाडि जहिले पनि तपाईको चाहिँ नि मुलुक 2016 साल असोज 30 गते के निर्णय गरे बीपी को मन्त्री परिषदले के थाहा छ अराजकताको विचारबाट त्यबेला देखि भएको छ नि अहिले भयो र अनि बीपी को मार्गदर्शनमा देउबा हिँच्छ भने चाहिँ देउबाको अनुहाई अनि त्यहाँको चाहिँ प्रदेश सभा सांसदले अनि डीएसपीले 13 चाहिँ घर परिवारका सदस्य को काका छन् भन्नु त कुन नौलो कुरा हो सब परिवार तलाई परिवारलाई तेरा आमा बाबु छोराछोरी सब सबै शाखा सन्तानै भनिराछु भनिराछन् अनि अनि त कुन नौलो कुरा हो त खोजी खोजी मार्दै नै शासन सत्तामा छन् त मुलुकमा प्रधानमन्त्रीको हाम्रो सरकार बनेपछि मार्दिन्छु दुई महिनापछि सरकार बन्दैछ त्यस पछाडि मार्दिन्छु भन्दैछन् उनि हैन नि त्यसो भने 17,000 मर्दा मार्दाखेरि चाहिँ तपाईको दिन प्रचण्डको सरकार थियो र थिएन नि सनक सिंहहरूले त जति बेला जे पनि उदण्ड मचाउँदै हिँड्दा रहेछन् त एउटा चाहिँ प्रदेशको चाहिँ नि तपाईको चाहिँ 54 सदस्यले चाहिँ तपाईको चाहिँ एउटा लोकसेवा चाहिँ भिडेर प्रहरीको चाहिँ तपाईको चाहिँ त्यत्रो चाहिँ तालिम गरेर चाहिँ डीएसपी भएको व्यक्तिलाई चाहिँ दिनदहाडै यसरी चाहिँ तपाईको चाहिँ थर्काउँदै हिँड्छ भने सर्वसाधारण नेपाली जनताको अवस्था कस्तो होला लगाउनुहोस् त जनता त्राईमा मर बस्नुपर्ने प्रहरीको मनोबल चाहिँ गिराउने काम यो सुन्नु न प्रहरीको चाहिँ तपाईको चाहिँ मनोबल गिराउने काम नै तपाईको चाहिँ मुलुकका चाहिँ तथाकथित सांसदहरूले गर्छन् भने यो देशमा चाहिँ निरीह जनताको चाहिँ के होला हालत भन्नु न हैन ठीक छ त्यो हालत के होला जनताले जनताको त देखिएकै छ जनता आक्रोश त्यसै कारण व्यक्त गरिराखेका छन् जनताको कुरा अर्कै भयो जनताको पीडा आफ्नो ठाउँमा छ तर एउटा कुरा बताइदिनुस् त देशको प्रधानमन्त्री जसले सत्ताको नेतृत्व गरेको छ उसैले जातीय राज्य र धार्मिक आजातीय राज्यको कुरा गरिराखेको स्थिति छ मलाई बहुमत दिनुभयो अर्काचोटि भने जातीय पहिचानका आधारमा राज्य हुन्छ भनिरहेछन् पुष्पकमल दाहाल प्रचण्डले त्यस पछाडि धरानको भवण्डर सिर्जना भएको छ कोशीको अहिलेको लफडा त्यस्तो छ अझ सरकारकै सत्तासीन पार्टीकै चाहिँ सांसदले त्यहाँ त्यस्तो धम्की दिइरहेछन् प्रहरीलाई बताउनुहोस् त यो सरकारकै मान्छे सरकारकै नेतृत्व र सत्तासीन पार्टीकै सांसदहरू नेताहरू यस्तो गतिविधिमा किन लागेका छन् यसका पछाडिको डिजाइन के हो बताउनुहोस् त अहिले यो जुन भ्रष्टहरू छन् नि भ्रष्टहरूका विरुद्धमा तपाईँको चाहिँ नि उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ चाहिँ तपाईँको युद्ध स्तरमा खटिए एकदमै आक्रामक शैलीमा उनी प्रस्तुत भए अनि सबै चाहिँ भ्रष्टहरूको सातो पुत्लो होस् हवास गुम्बा छ अब के गर्ने त भन्दाखेरि अब यस्तै चाहिँ प्रहरीलाई थर्काउने प्रहरीबाट थर्काइ माग्ने ज समग्रमा उदण्ड स्थिति खडा गरेर गृहमन्त्रीलाई असफल जस्तो बनाएर तपाईँको के गरौँ त भन्दाखेरि एउटा नैतिकताको आधारले राजीनामा दिनु नि त नारायण काजी भनेर चाहिँ प्रचण्डलाई भन्न लाउने अनि नारायण काजीलाई यहाँबाट चाहिँ हटाएपछि जङ्गलबाट चाहिँ तपाईँको चाहिँ सिम्म हटाइदिइसके पछाडि त स्यालरले जे जे गरे पनि भइहाल्यो नि प्रचण्डको पनि चाहना त्यही हो गृहमन्त्री हटाउने चाहना हो भित्री चाहना उनको त्यही छ यिनले त सुदन किराँतीलाई पनि हटाउन खोजेका थिए होइन के कारणले खोइ अहिलेसम्म हटाउन सकेका छैनन्
यो समग्रमा गृहमन्त्रीका विरुद्ध षड्यन्त्रसँग सम्बन्धित छ यी घटनाहरू गृहमन्त्रीलाई असफल बनाउने यिनीहरुको भागीरथी प्रयास चाहिँ जारी नै छ अहिलेको स्थिति हो नि नत्र यिनीहरुलाई सबैभन्दा यिनीहरु आक्रोशित चाहिँ कहाँ भएका थिए भने यो काला कांग्रेसीहरु बालकृष्ण खाँडलाई अरेस्ट गरे नि त हो त्यहाँदेखि किनभने कानूनको गर्दन गृहको गर्दन त चाहिँ तपाईको चाहिँ राष्ट्रिय भाउजूको चाहिँ गर्दनमै पुग्यो हो नि त हैन र हो समस्या त्यहाँ हो के सर ठिक छ तपाईले एउटा यो एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो अर्को प्रसंगमा जाँदाखेरि यो पछिल्लो समय जुन खालको यो स्थिति देखिएको छ एउटा अराजकताको स्थिति त्यही बीचमा नेताहरू विभिन्न खालका कुरा गरिरहेका छन् ठुलो यहाँ चाहिँ बवण्डर गर्ने षड्यन्त्र भइराखेको छ भन्छन् केपी ओली पनि यहाँ धार्मिक जातीय हिंसा भड्काउने सद्भाव खलबल्याउने खोला पारीका वारीका पैनी पारीका वारीका अर्को वडाका उर्को वडाका अर्को पालिकाबाट अर्को पालिकाबाट खोलावारी खोलापारी यी सबै मिलेर बसेको देख्न नसक्ने तत्त्व सक्रिय भएको छ भन्ने केपी ओलीको अभिव्यक्ति आयो अन्य नेताहरू पनि यो कुरा भनिराखेका छन् अनि एउटा बाबुराम भट्टराईले त सारा खतरा भइसक्यो अब अप्ठ्यारो स्थिति आयो गम्भीर किसिमका षड्यन्त्र भइरहेका छन् यो व्यवस्थामाथि गम्भीर षड्यन्त्र छ भनेर उनी कराउन थालिसके छोरीलाई ओलीकामा पठाइसके बाबुरामले बताइदिनुहोस् त यहाँ के हो खेलोमेलो अहिले नेताहरू सबै यसरी सशङ्कित अभिव्यक्ति किन दिइराखेका छन् होइन नि त यस्तो भयो नि जस्तो तपाईँको चाहिँ नि मेरै छिमेकमा अब नामै त नभनौँ होइन तपाईँको एउटा बिउ गोरु राखेको थियो बुझ्नुहुन्छ नि गाउँबारीका चाहिँ नि गाई उही धुर्मुसेले भने जस्तो गाई चटारी छ भने जस्तो गाई चटारिएपछि त त्यहाँ लानु पऱ्यो बिउ गोरु भएको ठाउँमा अनि जस्तो हाम्रै घरको पनि कतिपल्ट लग्यौँ अरूले पनि लगे अरूले पनि लगे गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो बिउ गोरुको ठाउँमा अर्को ल्याएका रहेछन् कि अनि किन त्यो त अलिक ठुलो छ अलिक सानो ल्याउनु भएछ नि भनेर त सोधिन्छ नि त अब त्यो चाहिँ अलिक काम नलाग्ने भयो काम नलाग्ने चाहिँ काम लाग्ने चाहिँ ल्याएको भनिसकेपछि अब यो व्यवस्थालाई चाहिँ चलाउँछु भन्ने कथितहरू चाहिँ तपाईँको काम नलाग्ने भए जनताले पनि विकल्प चाहिँ खोजिसकेका छन् भित्री रूपमा होइन र तपाईँले चाहिँ अराजकता मुलुकमा आदि इत्यादि सारा कुराहरू गर्नु भने त त्यसलाई नियन्त्रण र निगरानीमा राख्ने दायित्व कर्तव्य कसको तपाईँको हाम्रो त होइन नि हाम्रो पनि केही होला जनताको तर्फबाट मुलुकमा चाहिँ अशान्ति नहोस् सद्भाव नबड्किओस् भन्ने कामना गरे हो तपाईँ हामीले तर त्यो अराजकतालाई प्रश्रय दिने जो हुन् उनीहरूलाई त तपाईँको चाहिँ कानुनी कारवाहीमा ल्याउने दायित्व जिम्मेवारी राज्यपक्षको हो कि होइन अनि त्यति सामान्य कुरो जान्दा जाँदै केरा हेरेर बसिया रे यसको जवाब दिन सक्छन् यिनीहरूले दलहरूले के कुरो गरे अनि हाम्रा विरुद्ध षड्यन्त्र गरे षड्यन्त्रकारी को ल्याउनु पऱ्यो नि किन ल्या को नाम बताउन सक्छन् त्यही एकजना चाहिँ तपाईँको सेमबाबुलाई देखाएर चाहिँ नि षड्यन्त्र भयो भनिदिने यस्तो गैर जिम्मेवारी चाहिँ तपाईँको चाहिँ नि उत्तर बेर बोलेर चाहिँ नि जनताले के पाउँछन् ल भन्नुहोस् त दिल्लीजी अब यो चाहिँ तपाईँले भन्नुभयो नि त्यो मलङ्गवाको त्यो धार्मिक चाहिँ तपाईँको चाहिँ जुन एउटा लफडा चाहिँ गराउन खोज्यो त्यो कर्फ्यू पनि आदेश जारी गर्नु पऱ्यो होइन सिडिओ यादवले अब यहाँ चाहिँ तपाईँको चाहिँ नि सायद सिडिओ घिमरेजीले भन्दै हुन्थ्यो निषेधाज्ञा चाहिँ जारी नै छ है 2000 भन्दै त मैले 2016 साल असोज 30 गतेको बिपी कोइरालाको मन्त्रीमण्डलले चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ निर्णय गरेर पश्चिमी इसाई मिसिनरीहरूको चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि मुख्य कार्यालय 7 ठाउँमा र त्यसको शाखा 8 ठाउँमा गरेर युनाइटेड मिसन टु नेपाल भन्ने कसले चाहिँ नि यहाँ छिराएको बिपी कोइरालाले होइन हो त्यसैको आडमा धरानमा घटना घट्या हो त्यसैको आडमा चाहिँ तपाईँको चाहिँ मलङ्गाको घटना घट्या हो त्यसैको आडमा धरानमा चाहिँ गोरु काटियो त्यसैको आडमा 52 सालमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि धन्दुकारीहरूलाई चाहिँ जङ्गल छिराएर चाहिँ गाई काटेर चाहिँ खुवाउने काम गरियो निर्दोष नेपाली जनतालाई मार्ने मरि मराउने काम गरियो राज्यको चाहिँ तपाईँको खर्बौँ खर्ब स्वाहा पारियो भौतिक संरचना ध्वस्त पारियो कसले भन्दाखेरि बीजारोपण भनेको त्यही हो 2016 साल असोज 30 गतेको चाहिँ बिपी कोइरालाको चाहिँ मन्त्री परिषदको निर्णयले गर्दाखेरि आज यो देश यो अवस्थामा पुगेको हो भनौँ त्यही चाहिँ तपाईँको चाहिँ कपुतलाई चाहिँ महामानव भनेर यहाँ चाहिँ विदेशी चाहिँ विदेशीहरूले चाहिँ लगानी गरेका मिडियाहरूले हुम चलाइदिन्छन् महामानव के हो महामानव भने तब हुन सकेको छैन महामानव वयात कुरा गरेर हाम्रो अगाडि जसले चाहिँ देश र जनताका विरुद्ध निरन्तर चाहिँ तपाईँको चाहिँ मुलुकलाई चाहिँ असफल पार्नका लागि भगीरथी प्रयास गर उसैलाई महामानव के हो यो महामानवको परिभाषा त
तपाईं र मैले नेतृत्व गरेर म अध्यक्ष अथवा तपाईं अध्यक्ष तपाईं सचिव अथवा म सचिव दुईटा मध्ये एउटा चाहिँ चिट्ठा तन्दा जो जो जे जे हुन्छौ अनि चाहिँ तपाईंको चाहिँ एउटा खुफिया एजेन्सीलाई गएर सम्पर्क गरेर अनि तपाईंको चाहिँ हतियार माग्ने अनि यो मुलुकमा चाहिँ फेरि जनता भुट्दै हिन्ने हाम्रो चाहिँ फलानु क्रान्तिकारी भन्ने अनि वार्ता माग्ने अनि मन्त्री पड्काएले यस्तो पनि तपाईंको चाहिँ गैर राजनीति हिसाबले चाहिँ मुलुक चल्छ अनि मुलुकमा अराजकता मौलायो अनि व्यवस्थाका विरुद्ध चाहिँ नि हामी षड्यन्त्र हुन थालो अनि संविधानै चाहिँ नि उल्टिने भयो के कुरो गरे यिनीहरूले जनताले चाहिँ नि खाना पाए कि पाएन त्यतातिर कसैले ध्यान छैन जनताले स्वदेश स्वरोजगारी पाए कि पाएन कसैले मतलब छैन हाम्रा महामानव भनेर अनि उहाँ उता अर्को एउटा चाहिँ नयाँको त केही आश हुन्छ नि नयाँ नै चाहिँ नि अब तपाईँको चाहिँ नि गाई गोरु काट्न प्रसाद दिँदै हिँड्छ अनि अर्को नयाँ बनाउँदो चाहिँ मिसन 84 अरे के हो मिसन 84 84सम्ममा तपाईँको चाहिँ नि नेपाल चाहिँ नि खाद्यान्नमा चाहिँ नि आत्मनिर्भर बनाउँछौँ त्यसका लागि यो कृषि हाम्रा यो छ नि योजना हामीले चाहिँ नि 84सम्ममा ल है यति लाख युवालाई यहीँ रोजगारी दिने यी छन् हाम्रा अवधारणा देखाउँछ देखाउँदैन नि ल बस्तराले मिसन 84 हो अरे हो घाँटे के हो मिसन 84 भने ल बताइदिनुहोस् त मलाई एउटा सक्षम असल नेताले के सोच्छ थाहा छ अबको पाँच वर्षमा शिक्षा स्वास्थ्य आर्थिक क्षेत्रमा मैले चाहिँ मुलुकलाई यसरी कायापलट गर्छु भन्ने त्यो ध्यान केन्द्रित रहेर उसले चाहिँ योजना बनाउँछ र उसले चाहिँ व्यवहारमा लागू गर्छ र मुलुकले चाहिँ बिस्तारै बिस्तारै चाहिँ गति दिन्छ र तपाईँको समग्र चाहिँ नि यत्र तत्र सर्वत्र चाहिँ मुलुकका सर्वाङ्गीण विकासमा चाहिँ तपाईँको के हुन्छ भने ऊर्जा थप हुँदै जान्छ र मुलुकले चाहिँ अलिकति विकासको चाहिँ काँचोली फेर्छ तर यहाँ त के छ पाँच वर्ष पछाडिको चुनाव चाहिँ कसरी जित्ने जनतालाई कसरी भेडो बनाउने कसरी चाहिँ बेकुप बनाउने कसरी चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ दिवालिया बनाउन सकिन्छ कसरी जनतालाई पागल बनाउन सकिन्छ र एकहोरो चाहिँ नि तपाईँको चाहिँ नि मेरो पक्षमा चाहिँ माहौल सिर्जना गर्न सकिन्छ अनि म त्यहाँ चुनावमा जितिहाल्छु जितेपछि प्रधानमन्त्री भइहाल्छु अनि त्यस पछाडि फेरि 20 पुस्ता चाहिँ नि पुग्ने जति कुम्ल्याइहाल्छु भन्ने चाहिँ दरिद्र सोच भएका यस्ता दरिद्रका पछाडि जनता लागेरै चाहिँ यो देशको हालत यो भयो नि के छ योजना यिनीहरूको 84 भनिदिनु पऱ्यो नि त मलाई शिक्षामा चाहिँ जनताको चाहिँ नि सर्वसुलभ पहुँच कसरी हुन्छ जवाफ दिन सक्छ ल बस्ताराले के कुरो गरे एउटा अनि एउटाले बोलिदिन्छ एक वर्षमा काठमाडौँ केरुङ के अरे केरुङ काठमाडौँ काठमाडौँ पोखरा पोखरा चाहिँ उहाँ कहाँ अरे पर्वत अरे कुष्मा अरे अनि कहाँको जनकपुर अरे उहाँ चाहिँ तपाईँको चाहिँ 76 सालको चाहिँ मङ्सिर 16 कि 17 गते टिकट काट्न आउनु पानी जहाज कुदाइदिन्छु भनेको छ कार्यालय राखेको छ करोडौँ सभा पारिदिएको छ आफका आएगा नि बापका जाएगा भने यस्तो अनि यस्ता दरिद्र राजनीति सोच भएका चाहिँ व्यक्तिका पछाडि नेपाली जनता कहिलेसम्म लाग्नुपर्ने अनि यिनीहरूको व्यवस्था टिक्नुपर्ने अरे यिनीहरूले ल्याएको हो अरे व्यवस्था सोध्नुहोस् त डेलीजी एउटा कुरा ठिकै छ व्यवस्थाका विरोधीहरू हो तपाईँलाई आक्रोश उठ्नु स्वाभाविक होइन यो पुरै व्यवस्था हो त तर एउटा कुरा यो त अव्यवस्था हो नि अव्यवस्था भनिन्छ यसलाई व्यवस्था चाहिँ कस्तो हुन्छ त बताउनुहोस् न त व्यवस्था भने कस्तो ल्याइदिएपछि व्यवस्था हुन्छ राजाको पनि त देखेकै हो जनता होइन राजाले कहिलेदेखि कहिले देख्नुभयो राजा शासन भनिदिनु त मलाई पञ्चायतकाल देखेकै हो ज्ञानेन्द्रको शासन पनि देखेकै हो के मिस्टेक के भयो त त्यहाँ वीरेन्द्रको शासन पनि देखेकै हो अनि यसरी त्यसलाई भएन नि त जनतालाई भएन ल्याइदिए अनि घोघो खान खोजे आएर त जनता ल्याइदिए जनताले गणतन्त्र ल्याए ल्याउँछन् जनताले गणतन्त्र कहाँबाट ल्याए गणतन्त्र जनता ल्याउँछन् गणतन्त्र जनआन्दोलनमा आएका मान्छे को होइन जनआन्दोलन जनयुद्ध लडेका मान्छे को हुन् कहाँ जनयुद्ध भयो होइन नि जनयुद्ध लड्ने चाहिँ कहाँ छन् त ती भाइ बहिनीहरू ती लडाकुहरू मलाई ल्याइदिनु न मेरो अगाडि कहाँ छन् के का लागि लडेका रहेछन् प्रश्न सोधिदिनुहोस् न कोही अङ्गभङ्गबाट बितेर ओथेन थला परेका छन् गणतन्त्र धर्मनिर्विशेषता सङ्घीयता भनिरहेका छन् त यही ल्यायौँ हामीले भने के भएर त यो ल्याउँदाखेरि के भएर त मलाई बताइदिनु त 17,000 एउटा चियानमा पुऱ्यो होइन त्यसको के त उपदेयता चाहिँ के अरे त हाम्रो मान्यता गौरवशाली पार्टीले गणतन्त्र धर्मनिर्विशेषता सङ्घीयता ल्यायो हेर्नुभयो यी गणतन्त्र भनिरहेछन् होइन गणतन्त्र आयो अरे धर्मनिरपेक्षता आयो अरे सङ्घीयता पनि आयो अरे अनि सङ्घीयता त सेतो हात्ती पाल्नु पर्ने यिनै जनताले अनि यस्तै चाहिँ तपाईँको चाहिँ नि कुकुरहरूका पछाडि लाग्दिनु पर्ने अलि भाषा सम्हाल्नुहोस् है
गिरिजा प्रचण्ड यी ठुला भनिएका माकुनी ओली झल्लु आदि इत्यादि को छ नि भारु राम सारु राम आदि इत्यादि का उनीहरुको त शेड्युल त बनाएको हुन्छ नि त हैन ए गिरिजा तेरेको कल हामीले विज्ञप्ति जारी गर्नेको कथा अब त किन नै किया करुंगा माली प्रचण्डलाई सबैलाई त्यस्तो त्यो किसिमको तुच्छ जने भाषा प्रयोग गरेर बोलेका छन् भारतीय अधिकारीहरु अनि औडा भएछ 12 15 दिन भयो हैन के गरे अनि उनलाई चाहिँ नेताजी आप सही हैन भन्छ न रे ठुला भनिएका ठुला दलका नेतालाई चाहिँ त्यो किसिमको चाहिँ नि बोली वचन छ के हो यो त मैले बुझ्नै सकिन औडा भएपछि सोधेछन् भाइ साहब हाम्रा देशका बडा नेता है बडा पार्टीका नेता है इनको इस तरह से आप भाषा प्रयोग करते हो हमको तो बहुत चाहिँ सम्मान करते हो कारण के है हम तो छोटा दलका नेता है भनेर उसले भनिदिएछन् भन्दैपछि ओहो अभी तक बात समझ में नहीं आए भाई साहब आपको नेताजी बात ये है कि ये तो हमारा कुत्ता है हमारा दाना पानी खाता है सारा ये ऐसे कुत्ते को हम सम्मान क्यों और कैसे करें आपने तो कुछ भी नहीं खाया अभी तक इसीलिए आपको सम्मान करते हुए मन से मारे टोटी भन्दै मैले सम्मानित भाषा प्रयोग गर्नुपर्ने सोध्नुस् न ती यसरी भट्टराई जिउँदैछन् जिउँदैछन् मान्छे अ गर्नुहुन्छ कि ठिकै छ जी होइन एउटा कुरा भन्नु न अनि यो सन्दर्भमा हामी होइन होइन मैले यिनीहरूको चाहिँ नि औकात हैसियत मात्रै भनिदिएको ठिक छ तपाईँले बडा फरक तरिकाले आफ्नै शैलीमा उहाँहरूको अवस्थाबारे यसरी आरोप लाउनु हो होइन भने प्रश्न पारे भयो यो त धेरै कुरा आइसकेको पनि छ पुस्तकहरूमा ठुल्ठुला किताबहरूमा हाम्रा नेताहरू को कसको लागि काम गर्छन् भन्ने पनि राम्रै सम्पादकहरूले लेखिदिएका छन् त्यही पुस्तक आफै विमोचन अब तपाईँले भन्नु भयो तपाईँले मलाई सर होइन मैले एउटा प्रश्नको जवाफ दिन बाँकी नै छ अझै मैले त यिनीहरूको औकात र हैसियत मात्रै भन्दै आयो र तपाईँले मलाई के भन्नु भने राज संस्थाले चाहिँ के गर्यो भनेर भन्नुभयो ठिक छ त्यसको जवाफ त मैले भएको थियो त्यो भनिदिनु पऱ्यो नि त बनाएर भन्ने कुरो भएन पृथ्वीनारायण शाहले 1959 राजा भए पछाडि 20 वर्षको करिब उमेरमा 1779 जन्मिया पृथ्वीनारायण शाह गोर्खामा मुलुक एकीकरणको अभियानमै थियो र उनको स्वर्गारोहण पश्चात तपाईँको चाहिँ नि सेनालाई पुनर्सङ्गठन गर्ने काम त बहादुर शाहले गरे 22-24 तपाईँको चाहिँ नि कुमाउ गढवालसम्म त बहादुर शाह नै पुगेका हुन् भनेको उनको चाहिँ नि रणनीति सफल हुँदै पुगेका हो र त्यस पछाडि विक्रम सम्वत 1903 यो कुरो विचार गर्नुहोस् विक्रम सम्वत 1903 मध्यरात 11:56 जाँदा जङ्गबहादुरले चाहिँ नि कोतमा चाहिँ 26 गिन्न लाउन् अभिमान सिंह बस्न्या सहित देशभक्त र भोलिपल्ट 29 यिनले लखेटे जङ्गबहादुरले हो अनि उनी नै तपाईँको चाहिँ नि हर्ताकर्ता श्री तिन मारा सहितको हर्ताकर्ता जङ्गले बोलो कि बोलो 104 के भयो जाने यहाँ राणा शासन यो लामो कथा लामो कथै होइन नि तपाईँले के गर्नु भनेर किन सोधे त तपाईँ सुन्नु होइन देखेकै हो जनतालाई चित्त बुझेको भएर होइन होइन कहाँ जनता तपाईँ जनतालाई किन ल्याउनुहुन्छ बिचमा जनतालाई किन मुस्नुहुन्छ तपाईँले चाहिँ पुरा के गर्नु के गर्नु भनेर किन सोधे त राष्ट्र पञ्चायत काल फ्याँकिदिएकै हुन् कसले फ्याँको गणतन्त्र ल्याएकै कहाँ कुन जनताले नेपाली जनताले ए ल्याउँछन् नेपाली जनताले चन्द्रशेखर आएर पैसा बाँडे गणेश फेन्सीको घरमा तपाईँले हो मैले हो चन्द्रशेखर भनेको एसके सिन्हा ललितपुरको चाहिँ आन्दोलनको नेतृत्व गर्दै हिँडेको तपाईँ हो अनि 46 बौद्धल सक्सेस गराएको एसके सिन्हालाई आसामको चाहिँ तपाईँको गभर्नर चाहिँ बनाएर पठाएको होइन भारतले के कुरो गरे
अनि 7 साल देखि 17 साल सम्म इनै दल भन्ने त तपाईको दलालहरुको त नेतृत्व सरकार गठनमा आइन अनि पञ्चायत 17 साल देखि हिसाब खोजौं न त तपाईको एक कार्यक्रममा त डाक्टर सुरेन्द्र केसीकोटी मैले बारम्बार सुनेछु ए बाबा त्यति बेला त हाम्रो यस्तो थियो त्यो बेला त्यस्तो थियो हामी सँग चाहिँ थोरै बजेट भए पनि यसरी चाहिँ बाटाघाटा बने संचारको यत्रो चाहिँ विकास भयो त्यो बेलाको जे प्रविधि थियो त्यो त भार छ नि त अनि तपाईको चाहिँ नि नेपाली नेपालका कलेजहरुमा चाहिँ महिलाहरुले चाहिँ साडी चोलो लाउनु पर्ने घरेलु घरघरमा तानबुन्थे घरघरमै तपाईको चाहिँ रोजगारी भएको थिएन अहिले इनेरले चाहिँ नि गाउँ गाउँमा सहकारी घरघरमा रोजगारी भनेर कतिलाई रोजगारी दिएका छन् त्यसपछि हिसाब त खोज्दिन किन खोज्दिन अनि एउटा डुग्रिन्छ अ बासबारी थालो त हामीले बेचेर खाकायौ भन्दै एउटा डुग्रिन्छ जनकपुर तुरन खाना हामीले बेचेर खाकायौ भनेर हिडेछ अर्को चाहिँ नि हैन म त बनाउँछु भनेर फेरि उतातिर डुग्रिराखेछ बनाउने केही पनि हैन अनि यस्ता कारण जति कुरा सुनेर अनि इन्द्रले गणतन्त्र ल्याएर पत्याउनु पर्ने दिल्ली जी अब नि यो जुन खालको स्थिति छ नि तपाईले तपाईको सुन्नु त्यही चाहिँ दरबार त्यही पञ्चायतलाई कमजोर बनाएर तपाईको के भयो भन्नुहुन्छ भने यो देश यो रसातालमा पुग्यो र रह्यो कुरो राजा ज्ञानेन्द्रको तपाईले के भन्नु अघि राजा ज्ञानेन्द्रले पनि त निरङ्कुश भन्ने तपाईले त्यो किसिमको आशयको चाहिँ तपाईले प्रश्न गर्नु पनि मलाई अनि महाराज चुनाव गर्न पनि सकिन धारा 27 लगाइदेऊ न भनेर को गा तपाईको आइन होला म गा आइन होला ती चाहिँ 62 63 मा भेडा जसरी चाहिँ गुटुङटुङ कुद्ने जनता पनि त गा आइन होला नि इनै दलका दलालहरु गा आइन नि यी त सामान्य कुराहरु छ त तपाई हाम्रो अगाडि अनि धारा 27 लागिसकेपछि ठिक्क त फेज अनुसार नि आन्दोलनको तयारी राजालाई निरङ्कुश राधो भन्छन् 27 लाग्दैन महाराज भनेर किस्तीमा बुझाएर दरबार पुग्ने इनै कुत्ता इनै शेरबहादुर अहिले गठबन्धनका नेता अ त भन्दैछु त यिनीहरू जान्छन् नि नलाइदिँदा पनि चाहिँ नि संविधान भन्दा चाहिँ बाहिर गए राजा भनेर कराउन थालिहाल्छन् अनि ल अन्त तिमीहरूको दलको सहमति हो भने ल ठिकै छ धारा 27 लाइदिए अनि लाइदिएपछि अनि सडकमा ले ले जनता खुकुरीले ज्ञानै पारस छप्काइदियो के भन्या थियो आफ्नो विवेकले चाहिँ नि तपाईँको चाहिँ नि बोल्याएको थियो आफ्नो विवेकले बोल्याएको थियो भनेदेखि त हो महाराज धारा 27 हामीले भने अनुसार धारा 27 लगाइ बस्योस् हार्दिक आभार प्रकट गर्दै भन्नुपर्ने हो के गरेन त्योभन्दा चाहिँ त तपाईँको बैमानी के हुनसक्छ राजनीतिमा यस्ता बैमानीहरूलाई चाहिँ पटक पटक जनताले समर्थन गरिदिनु पर्ने त्यही भएर चाहिँ जनताको चाहिँ आक्रोश बढाएको थियो श्यामबाबुले चाहिँ टाउकामा चाहिँ गर्दनै छिन्ने गरी चाहिँ जनताको आक्रोश हो जनताले बल्ल बुझ्दैछन् अझै बुझ्न बाँकी छ दिल्लीजी अब परिस्थिति कता जान्छ यो एमालेभित्रको अहिलेको बवन्डर के हो एमालेभित्र एकदम तीव्र रडाएको छ भन्ने छ यता अन्य दलहरू प्रचण्डलाई पनि अहिले जातीय पहिचानको आन्दोलन चाहिएको छ यही बेला चाहिँ हातहतियार खुकुरीहरू प्रदर्शन हुन थाले काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी भन्छन् काङ्ग्रेस आफूलाई प्रजातन्त्रवादी भन्दैछु त प्रजातान्त्रिक चरित्र बोकेको चाहिँ नि यदि काङ्ग्रेस थियो भने ऊ त सदनमा चाहिँ प्रजातान्त्रिक चरित्र किन देखाउन सके अब सुन्नु न सुन्नु त्यो कृष्ण सिटौला भन्ने चाहिँ झापामा चुनाव हारेर तपाईँले अघि भने जस्तै संघीयता गणतन्त्र धर्मनिरपेक्षता उसले चाहिँ पेस गरे हो कि होइन ऊ सदनको सदस्य नै छैन अनि भुत्राको चाहिँ काङ्ग्रेस प्रजातान्त्रिक यो त हुकुमी शासन हो यो ठिक छ तपाईँलाई गिरिजा बहादुर उसको हुकुमले काङ्ग्रेस चलो अहिले चाहिँ तपाईँको चाहिँ देउबा सभापति हुन्जेल चाहिँ तपाईँको चाहिँ राष्ट्रिय भाउजूको हुकुमले चलिरहेको छ काङ्ग्रेस भुत्राको चाहिँ पर्दा के हो प्रजातन्त्रको परिभाषा दिल्लीजी तपाईँको आक्रोश जसरी अहिले सबैतिर आक्रोश देखिएको छ सबैले भनेका छन् राष्ट्रिय भाउजूहरू अहिले बोलाउन हेर्न छुन बोलाउन केही भन्न अनुरोध गर्न सकिने ठाउँमा छैनन् भन्ने कुरा त आम रूपमा काङ्ग्रेसका अन्य साधारण सबैले भनिराखेको स्थिति छ तर अलिकति बताइदिनुहोस् त अब यो दलहरू यसरी असफल भए भन्ने तपाईँको कुरा छ यो व्यवस्था जनताले ल्याएकै होइन यो अर्कैले खाँदिदिएको चिज हो यो भन्ने तपाईँलाई लागेको छ तपाईँ यही ढङ्गले विचार राख्दै आउनु भएको छ अब जुन खालको जनताको आक्रोश पनि त्यही ढङ्गले अगाडि बढेको देखिन्छ धार्मिक र जातीय प्रसङ्ग पनि नेताहरू नै यहाँ गिजोलिराखेको हामी पाउँछौँ सत्तासीन विशेष गरी नेताहरूले यसमा अलिकति आगोमाथि पेट्रोल छर्किन खोजेको हो कि भन्ने पनि देखिन्छ यी समग्र कुराहरू हेर्दा अब विषय कता जान्छ एमालेको स्थिति के हो अहिले एमालेभित्रको रडाकोको चर्चा के हो र अबको समग्र परिस्थिति कतातिर हो बताउनुहोस् त तपाईँले एकदम तपाईँका ब्रह्मले होइन सर्वप्रथम एमालेभित्रको रडाको त यो तपाईँको चाहिँ नि केपी शर्मा सबैतिर रडाको होइन एमालेको रडाको भनेर त तपाईँको चाहिँ नि केपी शर्मा ओलीको दम्मको कारणले गर्दाखेरि उनी मै हुँ मै भएपछि कसले के गर्न सक्छ भन्ने कुरो चाहिँ उनी चाहिँ बिन्दास पाराले चाहिँ बसे
Ratani tamai kotsani hukumi sasan de padi talauna kose, ratani unla de kesara. Luti lea budi ha bani dasa unla dasa ne hotel malis garden baru manga manga tel laina, adi te adi tani esia subida pakai suban ne basa, tang tama tani afana tani azen daru tani mulu bari au ne bayale. Antu isam de tani gardai jana kerita e mare ko babi sata ramre de henan di tawa uni banda pasil labu starule. Ani bitra bitra ini yoro tani sanga ti tunat hale, rakepi oli kami ruta tani tawa ko murta karen surubo. Ra yai tawa ko tani lumini parta sata henu bola enta. Jadi, sukun basi pun itu mereka kisah bandar kiri, kebisaan mau lihat jadi gue juga main sih. Tuh ya udah jadi mereka jadi kia koi rela hari itu komedi champion mah, udah kia kira kira kira. Jadi sukun koi rela. Jadi suman koi rela lagi kayak itu dari tiraga bayi. Sukun koi rela. Ati bayi le jadi nih ke mana sih bandar kiri. Lalu na ya tiro pun di jaga sah bayi na pertama baru ada itu ada bandar kebisaan mau lihat mana nipu ya sih. Lalu kami lah itu bayi rakyat dalal tanya, tapi nih, kami Vishnu bayi le ini hair sah bandar sih nih. Man saya pun itu saya itu, arga di Sangkar banding sana jadi mas aja, Sangkar kamera itu pun itu mereka kesan benda hari cuma pun ya hari, orang unko tuh ini good level pun itu mereka tuh ini apa yang ini tuh ini beri, banding saja pas hari, tuh mereka mio gati lo bayi nama ini semua lah saling gak unsa, emang mereka pun itu awas tuh deh kesana, antar tuh gatot ini tuh ini mereka tuh ini kepi sarwa kali lagi, abah agami adi besan mah. Tapi kalau ini sarana bangunan ini udah yuzana saat tutu bidra, tapi kalau pakai rupa mungkin poli pun dibanyak sih. Aba saya ini neko pakai emale kalau ini netron itu samar lah mana, kalau bidra itu bandar yang udah izin ke. Aba saat itu onda. Kya pilih ke? Kya pilih itu uhular apa sih onda? Kya uhular apa nih? Upar kuti, yes to. Upar kuti lah onda pasnya, kya apa? Ajo ini neko rupa, bayi na bau lah neko rupa, bayi na. Kya pilih le, aba uhular apa sih nih? Aba uhular apa sih onda ya sari? Uhu mana? Kau upar kuti. Upar kuti. Dombalnya salah ini nih. Aku sekali kata kayak gue rasa ini tapi kalau ini bima tidak kuyani, ini sabo tapi kalau tangga kaki bener ini cuma darah. Salah tuh sari. Oile kosi ko kosi perdes ko junsa nih. Mukia sama saya kok jodoh nih kayak bisa mau liu bener asma ini. Tapi go, Rendra Lingden lagi deh. Sangma ini, pada sama amatan ini ebal lagi jadi tapi kalau bisa sekarang beri kepi kayak gudle. Tuh pasan tuh jadi bandel arah kau ini, akhirnya pada bandel jadi aja ini. An jahpa kayak jadi tapi jadi citra nomor yang kayak na udangi karya awal ini. Tiap pada jadi tapi jadi pada sama mah, jadi orang kau citra mah tapi jadi ayo rapor pasan sangat ngerti yo, pada sama rapor pada dua kali asal ini ya tapi, to orang kau citra pun ini malah ini jitu entah, an kira na dia re, jitu yang lain na dini, an unsa esari. Baru pasti kosih bahasa ini jun rada aku baca kosih, ya supaya jadi tapi kosih ini rada aku kosih ini sutra dari ke besar mau dia. Abu unlay kaya sa. Mulu kosih ini tapi kare kare di perdana menteri puni bay. Emale justru kosih ini tapi kosih ini parti kosih ini adak sepuni bay. Abu unlay abu unlay caya kaya sa. Abu ada unlay supaya lah santulan mila arah lera jangan lupa nih. Untuk abu bawa kia bumi kan nirbaya kau lupa nih na. ठीक छ एमालेको पोजिसन त्यो हो उनी केपी अली उखुलाएर बस्छन् भन्नुभयो तपाईले विद्या भण्डारी एमालेको अध्यक्ष बन्दै छिन् भन्ने भन्नुभयो अहिलेको तपाईको देखाइ विश्लेषण त्यो रह्यो एउटा ठीकै छ तपाईको आफ्नो विश्लेषण गर्नुभयो त्यसमा केही भन्नु भएन तर समग्र परिस्थिति कता जान्छ बताउनुस् त अब यो सारा भण्डार आदि इत्यादि ओइरो पोइरो जे जे टेन्सन सुरु भएको छ नि अहिले तनावै तनाव जस्तो जातीय धार्मिक पनि पहिला झण्डा बोक्ने लुगा लाउने गाईगोरु काट्ने कपडा जो सुरु भएका छन् नि हैन हामीले के पुलिसका घर खोज्ने हैन यस्तो परिवारै खोज्ने के परिवारै खोज्ने मार्छौं भन्ने डाइरेक्ट आमसभामा माइक लाएर मान्छे भेला गरेर पुलिसका परिवार मार्छौं भन्ने यस्तो खालको आतंक अराजकता अब यो देखिए जुन देखा परेको छ यो जान्छ कता तपाईको ब्रह्मले के देख्छ बताउनुस् तपाई यसरी बुझ्नुस् न निम्न बेलाको बत्ती अलिक धपधप धपधप गर्छ अरे कि गरेको यति मात्रै हो र मैले चाहिँ नि एउटा सल्लाह चाहिँ दिन मन लाग्यो जजलले चाहिँ नि विदेशी खुफियाहरूको चाहिँ घिचेका छौ नि कुत्तेको दाना शीर्षक अन्तर्गत लगायत अब उनीहरूले अरू अरूले युले के दिन्छ युकेले के दिन्छ यता सिआईको के आउँछ ककसको के आउँछ नि त ककसले चाहिँ नि एजेन्ट भएर चाहिँ नि काम गरेका छौ ढाडमा र पैतालामा राम्रो चाहिँ नि फलामको पाता चाहिँ कस है अब सबैले पाता पाता चाहिँ बाँध बाँध है लान्छन् दिन दाडै चाहिँ घिसार र चाहिँ तपाईँको त्यो खुपी आदेशी छन् कि काठमाडौँमा धेरै ठाउँ लान्छन् र पैताला फुट्ने गरी हान्छन् बहिनीहरूलाई तिमीहरू कुत्ताहरूलाई
के का लागि हामीले लगानी गर्नु हामी हाम्रो खाको किन तिमीहरु पूरा गरेनौ न तिमीहरु जातीय दण्डा गराउन सक्यौ न भौगोलिक दण्डा नि तपाईले तिमीहरुले गराउन सक्यौ न धार्मिक दण्डा गरायौ के का लागि पैसा बाड्यौ तिमीहरु हामी पालै पालौ ठाउँ ठाउँमा पुरै दियौ के हैन भन्छ एउटाले प्रङ काना का चाहिँ फुट्टी गरि हान्छ अर्काले चाहिँ के गर्छ उडा लातेर पक्का दिन्छ त्यो तिनीहरु त भिडियो फुट्टी बनाएर यसो देखाइदि देखि सारै आनन्द आउँथ्यो के अवस्था त्यो हुँदैछ अहिले इनेहरुको त्यही भएर नि बरबर हुँदैछ नि इनेहरु के गर्ने कसो गर्ने काही कतै छैन न टेक्ने ठाउँ छैन न समाउन ठाउँ छ अझै पनि मैले भनिरहेको छु तिमीहरु चाहिँ यो तडप तडप तडपेर मर्नु भन्दा तपाईको शरण परेपछि मरण चाहिँ गर्दैनन् है जाऊ अझै पनि राजाको शरणमा जाऊ तिमीहरुको अन्तिम ठाउँै थियो तिमीहरुको परम धाम भनेको त्यही हो के अलिकति चाहिँ नि केही सुरक्षाको प्रतिबद्धति चाहिँ पायो भने तिमीहरु त्यही एक ठाउँबाट पाउँछौ अर्को ठाउँ त मैले देख्दिन किन भन्दाखेरि तपाई यसो विचार गर्नु न नेपालमा इनेले जति लगानी गरे नि सर त्यति पैसाले चाहिँ इनेले विश्वको 12 वटा देशमा 12 होइन 22 वटा देशमा आफ्नो मिशन चाहिँ सक्सेस गरेका थिए त्यो भन्दा बढी पैसा यहाँ खर्च भइसक्यो न धार्मिक धन्दा हुन्छ न जातीय सद्भावै चाहिँ तपाईको भड्किन्छ न भौगोलिक नै रणा संग्राममा जिन्छ केही पनि हुँदैन तर अन्तत गर्दा इनेले यो केही सबैबाट चाहिँ फेल भयो भने बदला त लिन्छ नि त लगानी त डुब्ने भएपछि त मर्ता क्या नै गर्दा भन्ने हुन्छ धेरैका चाहिँ नि लास गायब हुन सक्छ नि हेर्नु हेर्दै जानु होला मुलुकमा कतिका लास गायब हुन्छन् कतिको चाहिँ हार्ट अट्याक भयो अरे भनेर चाहिँ सुन्छौँ हामीले किन भन्दाखेरि एमसिसी पास नगर्नुन्जेलसम्म त यिनीहरू त यसरी कठालोमा समातेर चाहिँ घिचुकमा चाहिँ तपाईँको कञ्चन पनि व्यस्त राखेर कथा चाहिँ गर्दैन मालिक गर्छु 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 भनेर ज्यान जोगाउनका लागि यिनीहरू राष्ट्र मारे होइन र ल भन्नुहोस् अनि तपाईँले चाहिँ जातीय प्रचण्डले बाँड्छु भनौँ भन्नुभयो प्रचण्डले आफूले आफूलाई कम्युनिस्ट हुँ भन्छ होइन अनि यी पत्तै हुने फेरि किन मूर्ख जब कि कम्युनिस्टको चरित्र चाहिँ जातीयता हुँदै हुँदैन वर्गीय चरित्र हुन्छ कम्युनिस्टको अनि ऊ कम्युनिस्ट होइन भन्ने सर्वसाधारण जनतालाई त मैले भनिनँ अरे यहाँ लागेका जुन चाहिँ वाइसिएलमा पनि छन् पढे लेखेका उनीहरू त अलिकति बुद्धि दिनु नि अखिल क्रान्तिकारी भनेका छन् टोलीहरू उनीहरू त केही न केही त बुझिया छन् नि त कम्युनिस्टले जातिवादी कुरा गर्दैन कम्युनिस्टको चरित्र भनेको चाहिँ वर्गीय हुन्छ त्यसो भए हुनाले प्रचण्ड कम्युनिस्ट होइन रहेछ यसलाई चाहिँ नि तपाईँको चाहिँ मरेको मान्छेलाई जुम्राले छाडे जस्तै छाड्नुपर्छ भन्ने चेत किन पलाउँदैन यी युवाहरूमा आश्चर्य लाग्दो कुरो चाहिँ त्यो छ नि बिचरा जनतालाई अनि तपाईँ चाहिँ किन दोस्नु हस् दिल्लीजी आफ्नो कुरा प्रष्ट ढङ्गले राख्नु तपाईँको आफ्नो पृथक शैली छ कतिलाई राम्रो लाग्छ कतिलाई नराम्रो लाग्छ सबैलाई राम्रो लाग्नुपर्छ भन्ने पनि छैन जे भए पनि तपाईँले आफ्नो कुरा राख्नुभयो यो समय उपलब्ध गराउनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद सर यहाँलाई पनि